बब्बाले खुसी भयो फर्स्ट टाइम हैन त्यो लप परेको फर्स्ट टाइम नै हो को खाइ खो सो हे गाइस वेलकम ब्याक माई युट्युब च्यानल एन्ड द भिडियो सबैजना सन्चै हुनुहुन्छ होला म पनि धेरै धेरै सन्चै छु आशा छ कि सबैजनाले मेरो भिडियो मन पराइदिइराख्नु भएको छ मैले डेली भिडियो हाल्न पाएको छैन त्यसको लागि माइन्ड नगर्नु होइन अब आज दिनपछि म डेली भिडियो हाल्ने कोसिस गर्दछु जसले मलाई सहयोग गर्नुभएको छ जसले मेरो भिडियो अन्तिम छ भने त्यसलाई मनैबाट धन्यवाद छ होइन मनैबाट कसम भनेको होइन हजुरहरूलाई मेरो सपोर्टिङ लागि धेरै धेरै धन्यवाद छ होइन सो गाइज होइन अहिले चाहिँ के अरे हल्का बत्ती बालेर पनि अँधेरो देखिएको छ होला माया नगर्नु अनि चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यो चाहिँ के हो यो मलाई अमार के अरे निबु अनि होइन कागती पनि होइन यसलाई के भन्छ त्यो थाहा भएन म चाहिँ अब काटेर खाना गइराखेको छु काट्न राखेको छु मैले होइन भैँमा राखेर रुङ्गाले दिएको छु काट्न राखेको छु यस्तो गऱ्यो बास्ना आयो बास्ना यसरी काट्ने ओमा धेरै काट्यो धेरै काट्नु हुन्न है फेरि मिठो हुन्न है टक्क होइन यस्तो गऱ्यो अनि यहाँ पनि काट्यो यहाँ काट्यो यस्तो काट्यो यो बोर्डकालाई साइड लगाइदियो यो बाँकी रह्यो अब यो म छिटो काटेर यो ठालमा हाल्छु है त ल छिटो काट्दामै हेर्नु गेरा कति धेरै रहेछ सानो गेरा धन्दा परिन्छ फाइनली फिनिस काटेर भयो पुरा खानु परेको तपाईँ फाइनली मेरो फेस हेर्न सक्नुहुन्छ आइम हेर्छौँ अनि त्यति भयो यसमा चाहिँ चिनी चाहिँ गुलियो हुन्छ चिनी पनि नखाने के हालेर खाने होला नुन मात्र हालेर खाने मिठो हुन्न म सोध्छु है एकछिन सोध्छु फाइनल गाइज मैले चाहिँ अहिले यो चाहिँ धेरै नखाने एउटा दुईवटा खाने किनकि मैले सामान पाइनँ होइन सामान के हाल्ने भन्दा चाहिँ चिनी हालेर ट्राई गरेर चिनी हालेर नमिठो हुने रहेछ अस्ति नै ट्राई गरेको मैले चिनी हालेर नमिठो हुने रहेछ अनि त्यसपछि खुर्सानी मसला पिना झ्याला छ धुलो खुर्सानी हाला भने फेरि लास्ट फेरि हुन्छ कि फेरि खान सकिन्न है तब थोरै के बसेन है फेरि केही नि बसेन तपाईँहरू पनि खाने हो रोक्नै म दिन्छु को खाइ खानु भएन ओ भाई मारो मुझे मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है भयो मलाई खोकी लाग्छ यार म धेरै खान सक्छु छैन यति चाहिँ अब जो खाइ नै खान्छ यिनीहरूलाई साइड लगाइदिउँ होइन फोहोरहरूलाई यो बोर्डकोमा हालेर राखिदिउँ अहिले पछि फाल्ने हुन्छ अनि चाहिँ मैले एउटा कुरा भन्न बिर्सेको यार सबैजना सन्चै हुनुहुन्छ होला भनिदिँदै अघि नै भनिसकेँ होइन नत्र अहिले हेर्नु अनि मेरो भ्लग हेर्न चाहिँ नछाड्नु न यार तपाईँहरू यार मेरो कति इच्छा छ म भ्लगर यार कस्तो मेरो सब्सक्राइबर बढेको छैन अब ल म अब एकछिन है अनि अहिले चाहिँ म होइन अनि चाहिँ अब आज कन्टेन्ट चाहिँ केही छैन होइन बस कपाल फाल्न जाने अब कपाल फाल्न जाने कि त्यही कपाल लास्ट ठुलो भयो कि त्यही भएर अब हिजो स्कुल गएकोमा सरले नै पठाइदिएर कि घर गएर कपाल फालेर
हिजो कपाल फाल्न टाइम मिलेन त्यही हो कपाल जाने भयो धुलो मसिनो गरेर फालिदिनु पर्ला होइन ल हेर्न सक्नुहुन्छ यो र मजा लाग्यो होइन ल अब हामी सिधा पहिला यसको घर जान्छौँ अनि यो कपडा सब लाउँछ पैसा सैसा मम्मीसँग माग्छ अनि सिधै कपाल काट्ने दोकानतिर कुदिने हो क्या मा है किनभने होइन ल्याउने किन घर फर्किनु पर्यो भनेपछि चप्पल हेर्नु चप्पल मैले अर्कै चप्पलकै क्रस चप्पल धोएर राखेको थिएँ होइन अनि त्यो लाउँछु भनेको थिएँ यार त्यो चप्पल लाउँछु भन्छु होइन जतिका नि यो मात्रै लाउँछु यार बिर्सेरकै यो लाउने बानी भइसक्यो नि त होइन त्यही भएर कि गाइस अनि चाहिँ फेरि अघिको बाटो छ यो घरबाट नि आइसक्यो पैसा लिएर आयो अब चाहिँ त्यही हो अब हाम्रो घर जाने म चप्पल लाउँछु नयाँ यो नयाँ नि के भने पुरानो भइसक्यो फुल च्यातिसकेको छ कि होइन त्यो लाउँछ अनि सिधै साँझतिर हेयर कटिङ हाल्न गइदिने हो नि त अनि गलाएर वेलकम ब्याक माई ब्लग होइन सपोर्टिङ छ धेरै धन्यवाद वेलकम माई ससुराबा मेरो च्यानलमा ठिक छ न यस्तो भइसक्यो यो नि फेरि भ्लगर अझै भ्लग बनाएको सुरुमै भाइरल अब होइन चाहिँ बग्यो अनि मैले चप्पल चाहिँ चेन्ज गरिसकेँ अस्ति नै किनेको जस 1200मा किनेको चप्पल अहिले बगेरको खालको काट्नु छ हेर्न सक्नुहुन्छ होइन त्यही भएर अहिले चाहिँ आँखा नलाउने ए छ्या उता पाकेको थियो मैले खाना बिर्सेछु माइन नगर्नु खोला हेर्नु खतरा भइसक्यो खोला आज अब त होइन त्यही हो अब कुनीहरू हेर्न सक्नुहुन्छ धानसाल काटिसक्यो हेर्दा हेर्दा दसैँ तिहार पनि गइसकेको छ होइन सानोमा खतरा रमाइलो दसैँ तिहार अहिलेको अब यस्तो झ्युरो भयो त अहिले अब जति ठुलो भयो त्यति के अरे आफ्नो हुन्छ नि यो चाडबाडलाई खुसी बनाउन नसक्ने के सानोमा त रमाइन्थ्यो होइन अहिले अब ठुलो भएपछि अब काम छ बिजी छ यस्तो छ के गर्ने अब बिजी छु होइन त्यो भ्लग पनि राम्रोसँग हाल्न पाएको छैन मैले किनकि एन्टी स्लिप्सिना डट ओए ओए तेरो हिजो लप परेको होइन यता होइन कि ए लप परेको होइन तेरो हिजो राति 11 बजीसम्म बोलेको होइन बोलेको कि ढाँटी राख्ने बोलेको यो कति खुसी भएको भन्दै त यहाँ भन्दै त मेरो 10 दिन मात्रै खुसी भएको मा बब्बाले खुसी भएको फर्स्ट टाइम होइन त्यो लप परेको फर्स्ट टाइमै हो जे होस् केटाले गरिहाल्छ ल अब चाहिँ हामी कसरी भन्ने ठाउँमा आउन पुग्यौँ होइन हो चाहिँ यो नाम चाहिँ सुदीप दन होइन त्यही भएर माथि चाँडो कसरीमा आएको हामी चाहिँ कसरीमा आइसकेको छौँ कसरीको चोकमा होइन कसरीको अलिकति यता कसरीको चाहिँ यता चोक अलिकति उता पनि नभन्दा होइन कसरीभित्र सायद भयो होइन यहीँ फाल्ने नि त अब होइन यहीँ खुल्ला रहेछ नि त कल फाल्ने दोकान फाल्यो कसरी खुल्ला रहेछ साँझ जानु परेन आनन्दै हो केटाहरू गएको नि त नि केटाहरू प्याक छ त्यहाँ आजै हो कपाल कोर्ने भनेको
फाइनल्ली कभर काटियो ओइ त काट्दैन सही यो काट्दैन अब घरतिर चल्दिने अब स्कुल जानुपर्छ 10 बजिसकेको छ होइन स्कुल 9 बजिसकेको छ अब स्कुल जानुपर्छ कपाल चाहिँ दामी गरी काट्यो सो गाइज अनि आजले ब्लग त्यही नै हुन्छ जसले अन्तिमसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद अनि त्यसपछि सब्सक्राइब हान्नु पऱ्यो होइन अनि लाइक हान्नु पऱ्यो त्यति नै हो सपोर्टिङ चाहिएको छ हस् त ल जय नेपाल